सो हे गाइस व्हाट्सअप वेलकम बैक टू द न्यू वीडियो। आज मसँग एकदम इंट्रेस्टिंग न्यूज एंड अपडेट्स छ फ्री फायर गेमिंग कम्युनिटी को। जस्ते कि हाम्रो नेपालको अफिसियल कास्टर जुन कि मामाजी भनेर पनि चिन्न सक्नुहुन्छ, सो उहाँले चाहिँ नेपाली बेस्ट कास्टर अफ द इयर भनेर चाहिँ ई-स्पोर्ट्स अवार्ड पाउनु भएको छ। सो मेनी मेनी कंग्रेचुलेसन टु हिम। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हाम्रो नेक्स्ट अपडेट चाहिँ एफएफआईसी क्वालिफायर टिमबाट। सो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ 42 टिम चाहिँ क्वालिफाई भएको छैन र यहाँ भनिएको छ कि 42 टिमको चाहिँ सबै डाटा भेरिफिकेसन हुन्छ अरे, लाइक नागरिकतादेखि लिएर एजदेखि लिएर सबै कुरा हेरिन्छ होइन। सो त्यो सबै मिलेको छ भने चाहिँ क्वालिफाई हुन्छ, मिलेको छैन भने चाहिँ त्यो टिमहरू डिस्क्वालिफाई भएर तल तलको टिमलाई क्वालिफाई गरिन्छ। यसै गरी जन्टी गेमिङको लाइनमा पनि नेपाली टिमको बारेमा कुरा हुँदै थियो, लाइक जन्टी गेमिङले चाहिँ भन्दै थियो कि नेपाली टिमहरू चाहिँ धेरैजना डिस्क्वालिफाई हुन्छ भनेर। सो यसको बारेमा के भन्नु भएको रहेछ अगाडि आफै हेर्न सक्नुहुन्छ। यार देखो मैं तुम्हें अभी भी बताऊं, इनमें से बहुत सारी टीमें एज रिस्ट्रिक्टेड है, पहले बता देता हूं क्योंकि मेरे पास बहुत सारे बंदों का आया है, ठीक है? तो इनमें से कम 10 से 12 टीमें एज की वजह से बाहर जाएगी या उससे भी ज्यादा जाएगी, बट 10 12 टीमें तो जाएगी ये गारंटी है, क्योंकि मेरे पास बहुत सारे बंदों का आया है कि हमारे में एज और खासकर नेपाल के बंदे थे, ठीक है? देखो गाइस बहुत दो चार मेरे पास आए हैं जिनको प्लेयर चेंज करने थे, दो चार पांच दस बंदे आए थे जिन्होंने बोला कि एज का उनका कोई सीन है तो वो क्या करें टीम में कैसे या बात करवाओ कुछ भी। मैंने बोला भाई वो आपको पहले देखने था, मेरा भी अमित वालिया का एज कम है तो अपन ने नहीं खिलाया उसको, उसकी जगह जिसके साथ हम वो थोड़ा बहुत प्रैक्टिस करते थे या मैं खुद खेलूंगा तो हमने ऐसे खिलाया, तो भाई एज का आपको पहले देखना है। तो ज्यादातर टीमें नेपाल की है, मैं पहले बता देता हूँ, ज्यादातर टीमें नेपाल की है, और जब बाहर होंगी तो प्लीज क्यों हो गई इस पर आवाज मत उठाना क्योंकि है उनमें। सो गाइज हाम्रो नेक्स्ट अपडेट छ टिम भाइटेलिटीबाट। सो हाम्रो दिपु सङ्गम र एजेन चाहिँ टिम भाइटेलिटीमा जोइन गरेको छ अरे, सो अफिसियली अनाउन्स पनि भइसकेको छ। सो मेनी मेनी कङ्ग्रेचुलेसन टु देम। नेक्स्ट अपडेट छ हाम्रो फ्री फायर ब्यानलाई लिएर। सो तपाईँहरूलाई थाहा नै छ होला 54 एप चाहिँ ब्यान गरिसकेको छैन, सो फ्री फायर पनि ब्यान हुन्छ भन्ने चाहिँ एकदमै हल्ला चलिरहेको छ इन्डियामा। सो यसको बारेमा रिया गर्दै देची गेमरले पनि के भन्नुभएको छ अगाडि आफै हेर्न सक्नुहुन्छ। मेरो साथी बोल्नु तो हो नै, मैले बोल्दा 100 दिनको लागि हो भी जाए, त्यो 2-3 मन्थको लागि हो भी जाए यार, थोडा लोग थोड़ा रिलैक्स होंगे, मेंटेलिटी मतलब मेंटली जो भी लोग वो थे लाइक थके हारे थे वो थोड़ा फ्रेश होंगे, बाहर घूमेंगे थोड़ा चिल मारेंगे, हम भी दूसरे गेम एक्सप्लोर करेंगे, होने दो। देखो मैं नहीं बोलूंगा कि बैन हो जाए, बट मैं ये बोलूंगा अगर हुआ है तो मेरे को फर्क नहीं पड़ता है, बट ये क्या है भाई, गेम चल रहा है ना मेरा, तो गेम चल रहा है मेरा, तो किसी का ना चले कम से कम, ये सही है ना, आधा का चल रहा है आधा का नहीं चल रहा है, ऐसा नहीं होना चाहिए, सबका चलो या सबका बंद करो। सो गाइज नेक्स्ट अपडेट भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा एपको बारेमा भन्छु। तपाईँले चाहिँ त्यो एपबाट इजिली पैसा कमाउन सक्नुहुन्छ कि होइन, सो तपाईँले आफ्नो अकाउन्टमा पनि विथड्र गर्न सक्नुहुन्छ पैसा। त्यो गेम खेल्नको लागि चाहिँ तपाईँले गुगलमा गएर battlemania.tk सर्च गर्नु होला, त्यसपछि डाउनलोड गर्नु होला होइन, यस्तो इमेज आउँछ अनि रजिस्टर गर्नु होला। गेम ओपन गरेपछि तपाईँले रिफरल कोड चाहिँ मेरो हाल्नु होला होइन, Abhishek55 हाल्नु होला। तपाईँहरूले चाहिँ त्यहाँ अनलाइन गेम्सहरू थुप्रै खेल्न सक्नुहुन्छ कि टुर्नामेन्टहरू, अनि तपाईँहरू धेरैजनाले डाउनलोड गर्नु होला होइन, सबैजनाले डाउनलोड गर्नुभयो भने चाहिँ मेरो सेकेन्ड च्यानलमा पनि गिभअवे हुन्छ कि, लिटरली सेकेन्ड च्यानलमा पनि धेरै धेरै डायमन्डको गिभअवे हुन्छ। सो अहिले गएर डाउनलोड गर्नु होला यो भिडियो सकिने बित्तिकै। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हाम्रो नेक्स्ट अपडेट छ आरजी बेला दिदीबाट। सो आरजी बेला दिदीलाई चाहिँ सोधिरहेको हुन्छ आरजी कार्की चाहिँ स्पोर्ट्समा कहिले ब्याक आउँछ भनेर। सो उहाँले चाहिँ रिप्लाई दिनुभएको छ, कार्की दाई आउन कति जति लाग्छ स्पोर्ट्समा, अरे लाग्छ वर्ष नै लाग्छ होला, खै आउँछ आउँदैन थाहा छैन त्यो त। सो गाइज आजको क्वेशन रहेको छ तपाईँहरूको फेभरेट कास्टर चाहिँ को, कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा साउट आउट दिनेछु गाइज। नेक्स्ट अपडेट छ हाम्रो टिजी रोहितबाट। सो टिजी रोहितको चाहिँ एकदमै खतरनाक वाला ऱ्यापसँग आएको छ, यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने लिङ्क तल हुनेवाला छ, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, उहाँले पनि रियाक्ट गर्नुभएको छ। सो गाइज मैले एउटा ब्रोको च्यानलको लिङ्क चाहिँ तल हालिदिएको छैन, एकदमै हार्डवर्क गर्छ कि होइन, सो हल्का सपोर्ट गर्न सक्नुहुन्छ होइन, तपाईँहरू लिङ्क तल छ, गएर चाहिँ एकचोटि चेक गरिदिनु होला। भर्खरै अफिसियली अनाउन्स भएको छ कि फ्री फायर चाहिँ इन्डियामा ब्यान भएको छ। बिग साउट आउट टु अभे छेत्री, एसजी सनिर, येलुगा किराती, जीई इटाची, समीर तामाङ, डिलिट वाइटी, रुजल छोको, जेबी गेमिङ, भवनी कन्डेल, जीवन रोकया, जेरक्स एफएफ, अमित जीएमजी, सबजनालाई बिग साउट आउट छ र भिडियो आजको लागि यति नै। टिल एन्ड टेक केयर, बाई बाई, जय नेपाल।